मनोसामाजिक तथा मानसिक सुस्वास्थ्यका लागि अस्ट्रेलियन एडको आर्थिक सहयोग र निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा इपिओ नेपालको सामाजिक पहल कार्यक्रम बाँचे संसार जितिन्छ खरा हिमाल मलाई भन्छ नडर आदि बेहेरीमा लड़ त विशल भई सबै संकट खडेरीमा बाँच त्यागी हिनको भाव तैले संसार जित्न सक्छस् तैले सोचे भन्दा धेरै खुसीहरू भेट्न सक्छस् जो बाँच्यो लिए खुसी लाखौँ हार खाए पनि मिल्यो जित उसैलाई जीवन अनि जगतमा पनि किनकि बाँचे संसार जितिन्छ नमस्कार म सृजना हाम्रो शरीरका अरू अङ्ग जस्तै हाम्रो मन पनि कहिलेकाहीँ बिरामी हुन सक्छ हाम्रो मन बिरामी हुँदा हामीलाई निन्द्रा नलाग्ने खानामा गडबडी हुने दिक्क लागिरहने एक्लो महसुस हुने डर लाग्ने पहिले गर्दै आएको काम गर्न जाँगर नलाग्ने विगतका डरलाग्दा घटनाको झल्को आइरहने आत्महत्याको सोच बारम्बार आइरहने वा यस्तै धेरै हुन सक्छन् मन बिरामी हुनुलाई मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या भएको भनिन्छ सामान्य बोलीचालीमा टेन्सन डिप्रेसन स्ट्रेस आदि भनेर बुझ्ने गरिन्छ जे होस् मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या उपचार गरे पुरै निको हुन्छ मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्याको उपचार गराउन कतिपय अवस्थामा त अस्पतालै जानु पर्दैन मनोविमर्शकर्ताको सेवा सल्लाह लिने अनि घरमै बसेर उहाँहरूले भने अनुसारको गर्दा समेत पूर्ण स्वास्थ्य लाभ गर्न सकिन्छ तपाईँ वा तपाईँको परिवारमा कसैलाई मानसिक स्वास्थ्य समस्या भए फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 1660102005 फोन गर्नुहोस् हामी तपाईँलाई निशुल्क तथा गोप्य रूपमा मनोविमर्श र उपचारका लागि सहयोग गर्छौँ हामीलाई सोमबारदेखि शुक्रबारसम्म 9 बजेदेखि 4 बजेको बिचमा टेलिफोन गर्न सक्नुहुन्छ टेलिफोन नम्बर फेरि एकपटक 1660102005 बाँचे संसार जितिन्छ कार्यक्रम बाँचे संसार जितिन्छमा आज हामी जीवनको कुनै मोडमा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हुनुभएका तर मनोविमर्श र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताइरहनु भएका व्यक्तित्वहरूको कुरा सुन्नेछौँ आज हामी धादिङका रूपनारायण अधिकारी र उहाँकी श्रीमती तुलसा अधिकारीसँगको कुराकानी सुनाउनेछौँ कुरा आजभन्दा झन्डै 2 वर्ष अघिको हो उहाँहरूकी 15 वर्षे छोरी कक्षा 8 पढ्दै गर्दा उनको कक्षामा भएका 18 छात्रमध्ये उनी लगायत 12 छात्रहरूमा 81 रुने चिच्याउने काम्ने बक्ने र बेहोस हुने समस्या देखा पर्यो दिनै पछि यस्तो हुन थालेपछि झन्डै 15 जति विद्यालय बन्द गरियो विद्यालयमा पूजापाठ गरियो धामी झाँक्रीले देवदेउता मन्छाए तर विद्यालय खुलेपछि फेरि पनि तिनै छात्रहरूमा उस्तै समस्या देखियो त्यसपछि अधिकारी परिवारले छोरीलाई स्कुल पठाएनन् पछि पछि छोरीलाई यस्तो समस्या घरमै पनि देखिन थाल्यो तर अहिले यो समस्या छैन अधिकारी दम्पतिले छोरीको उपचारका लागि के गर्नुभयो कसरी छोरी निको पार्नुभयो भनेर तोया घिमिरेले उहाँहरूसँग उहाँहरूकै घरमा पुगेर कुराकानी गर्नुभएको थियो बाँचे संसार जितिन्छ दाजु नमस्कार नमस्ते अब मैले फोनमा सबै कुरो भनिहालेको थिएँ है अब यो तपाईँहरूकी छोरीलाई चाहिँ जुन बिमार भयो अनि त्यो विषयमा कुराकानी गरौँ भनेर आएको म होइन दाजु त्यो पहिलो पटक चाहिँ खबर आयो नि कहाँबाट कहाँ हुनुहुन्थ्यो तपाईँ के गर्दै हुनुहुन्थ्यो म त बाबु मुला छर्न भनेर अब यसो कोठे भारीमा जोत्दै थिएँ अनि फोन ट्यारेर बज्यो अनि नचिनेको नम्बर उठाएको त ल छोरी स्कुलमा बेहोस भएर लडिरहेछ भन्छ को बोलेको भनेको हेड सर भन्छन् हस्याङ र फस्याङ गर्दै यो बुढीलाई पाखुरामा घिसारेर स्कुल पुग्दा त मेरी आमै 10-15 मिनट भो भन्थे अब 12-15 वर्षका एकदमले 6-7 केटी एकातिर लडेका छन् अब कोही झाँक्रो फिजाएर झाँक्री जस्तै कामेका छन् कोही जङ्गलको भूमि लागेर बके चाहिँ बकेका छन् कोही चाहिँ रुवावासी के हो के हो कुरो नि के गर्नु बाबु त्यस्तो बिजोग त अनि नानीको अवस्था चाहिँ कस्तो थियो तपाईँहरू पुग्दाखेरि त्यतिखेर चिन्ता बसे जस्तो गर्दै थिए एउटा कुनामा यसले छोरी भनेर यसो झकझकै पानी छ्याप्या रस लुगा नित्रुकै थिए यसले यसो हाता समातेर नानी छोरी भनिरहे बाख्राका पाठालाई स्यालले न्याक्दा जस्तो च्या गरेर झ्याप्पै जिउ छोडे बोलाउँदा बोलाउँदै बोल्न चल्न छोडी त गए मनमा केही आएन हे भगवान् अब के गर्न लाग्यो नि भन्ने मात्र भयो मलाई
मनकामना माई सम्झे, जाने देखेका जति सबै देवदेवता सम्झे मैले। अनि के गर्ने कसो गर्ने भनेर सल्लाह हुँदै थियो त्यहाँ, अब कोही के भन्ने कोही के भन्ने, अब जति मान्छे त्यति कुरो त भने बाबु होइन, अब नभन्दै कसले झाँक्री लिएर आयो त्यहाँ, अनि झाँक्रीले पानी पुगेर पानी खुवाए सबै नानीहरूलाई। एकछिनपछि ल अब ठिक हुन्छ है भन्दै हिँडे, अनि केही केटीहरूको त बिस्तारै होस पनि फर्किन थाल्यो। हाम्री केटी पनि बिउजी कति कति समय बिहोस भएर लडेछन् दाइ त्यतिखेर? खोइ त्यही आधा घन्टा जति भुक्यो त्यस्तै भयो होला। अनि दाइ तपाईँको विचारमा त्यो झाँक्रीले झारफुक गरेर होसाएको त नानीहरूको त्यो बेला? अब लाग्यो नि उति बेला त विश्वास बाबु, हजुर। अब आँखै अगाडि झारफुक गरेपछि केटीहरू पनि उठे नि त। यसो अब अहिले पो यो बुझ्यो अरे बाबु, हजुर, यो त मनसँग जोडिएको समस्या रहेछ। दाई एउटा कुरा सोध्छु ल, हजुर, यो नानीलाई जुन खालको मानसिक स्वास्थ्य समस्या भयो नि, हजुर, त्यसलाई के भन्दा रहेछन् दाई? अब यसको त नामै अप्ठ्यारो छ बाबुजीलाई। मलाई त झन् के बाबु खै, अब यहाँ गाउँघरमा हिस्टेरिया सिस्टेरिया त्यस्तै के भन्दा रहेछन् है कसै कसैले, त्यो पनि होइन भन्नु हुँदैन भन्थे डाक्टरले, भन्नु हुँदैन भन्छन् नि, हजुर, नाम जे भए नि यस बिरामको यो मनको बिरामी, मनमा कुरो गुम्सियो, टेन्सन गुम्सियो, मनमा गाँठो पर्यो र त्यो फुक्न पाएन भनेदेखि चाहिँ यस्तो शरीरको बाटो भएर निस्किँदो रहेछ कि यो, होइन? यो मन भन्ने कुरो नि बाबु कुकर भात पकाउने कुकर जस्तै रहेछ क्या, कुकरमा आगो मात्र लाग्यो सिटी लाग्न पाएन भने के हुन्छ, यो मन पनि त्यस्तै रहेछ। अब मनमा तनावहरू जम्मा भइरह्यो तर निस्कन पाएन भने नि बाबु कुकर पड्के जस्तै गरी यो शारीरिक समस्याले चाहिँ यसरी बाटो हुँदै निस्किँदो रहेछ क्या बाबु। यो दाई बाबुजीले त कस्तो मजाले बुझाइदिनु भयो यो तपाईँहरूको छोरीलाई जुन खालको मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो नि त्यसलाई चाहिँ रूपान्तरित विकृति भन्छ कि त्यही भन्थ्यो होला है। अब अर्काले भन्नुहुन्छ सम्झिन्छु फेरि संसार जितिन्छ। तपाईँ वा तपाईँको परिवारमा कसैलाई आत्महत्याको सोच बारम्बार आइरहने मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या भए सिन्धुपाल्चोक जिल्लाका विभिन्न क्षेत्रमा कार्यरत मनोविमर्शकर्तालाई फोन गर्नुहोस्। उहाँहरूले तपाईँलाई निशुल्क तथा गोप्य रूपमा मनोविमर्श र उपचारका लागि सहयोग गर्नुहुनेछ। सम्पर्क स्थान तथा फोन नम्बरहरू कमलको फूल महिला विकास बहुद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित मनोसामाजिक सहयोग केन्द्र साँगासोक, फोन नम्बर 98510 95710, इन्द्रावती महिला विकास बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित मनोसामाजिक सहयोग केन्द्र मिलम्सी, फोन नम्बर 98103311, टोपका महिला विकास बहुद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित मनोसामाजिक सहयोग केन्द्र माङ्खा, फोन नम्बर 98604065012। यो सेवा महिला तथा बाल बालिका कार्यालय सिन्धुपाल्चोकद्वारा प्रवर्धित महिला सहकारीद्वारा सञ्चालित सेवा हो। धादिङका रूपनारायण अधिकारी र तुलसा अधिकारीकी 15 वर्षीय छोरीलाई रूपान्तरित विकृति भनिने मानसिक स्वास्थ्य समस्या भयो। 8 कक्षामा पढ्दै गर्दा उनी लगायत उनीसँगै पढ्ने अरू 12 जना छात्रहरूमा एकैचोटि विद्यालयमा यो समस्या देखियो। यस्तो समस्या देखिएपछि बेहोस हुने विद्यार्थीको संख्या बढ्दै गएपछि 15 दिन जति विद्यालय नै बन्द गरियो। अनि स्कुल बिदा गरेका बेला लु त्यहाँ स्कुल भए ठाउँमा उसले पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि धेरै मान्छेहरू मारिएका थिए अरे, अब उनीहरूको आत्मा भड्किराखेको छ भनेर अब स्कुलमा पुराण लाउने स्वस्ति शान्ति गर्ने भन्ने कुरो भयो र गाउँले सबै मिलेर 3 दिन जति बाहुन पढाइयो। अनि दाई त्यो बेलासम्म नि दाईहरूलाई अथवा विद्यालयमा कसैलाई पनि यो मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो यो देवी देवताको कारणले होइन भन्ने चाहिँ भएन है? कसले भन्छ र थाहा पाउनु बाबु, सबै उस्तै थियो, हजुर, सरहरूको लागि पनि अब यो कुरो नयाँ भयो। अनि स्कुलमा पुराण चाहिँ सबै गाउँले मिलेर लाउनु भयो? सबैले पुराण मात्रै भयो के त, यहाँ घरमा पनि धामी लाग्यो, मन्दिर पूजा आजा गर्न कति गइयो गयो। अनि यो 15 दिनपछि चाहिँ स्कुल लागेपछि अनि नानी फेरि स्कुल गइन् है? त्यो बेला 7 दिन जति केही पनि भएन। ए हजुर, अनि फेरि भयो उस्तै भयो है फेरि। अब कोही कोही भन्न थाले यस्तो रोग चाहिँ बिहा गरेपछि निको हुन्छ भन्छन्,
अब फेरि हेर्नु है बाबु हजुर अनि घर सल्लाह पनि भयो अब भाइलाई के बाबुलाई अब के ढाँट्नु ए भने तपाईँहरूले छोरीको बिहा गर्ने सल्लाह पनि गर्नुभयो अनि फेरि अब यसो एक मन सोचियो अब बालकै छ भन्नु पर्यो अब 15 वर्ष कि त भर्खरै अब लाइछ त्यही माथि बिरामी हत यो त पापै हुन्छ भनेर बरु स्कुल नपठाम भनेर लु नानी त अब निकी नहुन्जेल स्कुल नजाई भनेर राख्यो ए अनि घरमै बसेपछि चाहिँ उनलाई ठिक भयो त केही समय भयो जस्तो पनि भयो अब निकी भइक्याएर पढ्न पठाउनु पर्छ भन्दै थियौँ त्योहरूको छोराको व्रत पनि थियो त्यहीँ गइरहेको थियो त्यहीँ भेटेछ फेरि ए अब यता घरतिर पनि सुरु भयो त्यसो भए त अघि भनेको यो यो मान यो जुन रूपान्तरित विकृति भन्छ नि यो स्कुलमा मात्रै हुन्छ सँगै पढ्ने सहपाठीहरूसँग मात्रै हुन्छ भन्ने चाहिँ हुँदै रहेछ है फेरि अचम्मै चाहिँ के भयो भने नि बाबु हजुर नानी घर एक्लै भएका बेला चाहिँ कहिल्यै त्यस्तो भएन यसो अरे नि त त्यो चाहिँ अब एक्लै भएका बेला होइन अब यो अप्ठ्यारा ठाउँमा यस्तो यो रूपान्तरित विकृतिले दुःख दिँदैन अरे दिन चाहिँ त्यो चाहिँ हजुर त्यस्तो अरे अनि अब त्यस्तो पटक पटक हुँदाखेरि पनि दाजु भाउजूले नानीलाई अस्पताल लानुपर्छ डाक्टर भेट्नुपर्छ भन्ने चाहिँ त्यतातिर चाहिँ गर्नु भएन है भएन कि अब त्यस्ता बिरामीलाई डाक्टरकोमा लग्यो भने झन् नराम्रो हुन्छ कि भन्दिए नि त अब फेरि ज्योतिष हेराएको कुल चढेको छोरीलाई ऊ कुल कि धामी नहुन्जेल त्यस्तो हो भन्दिए अनि त हामी पनि त्यता पो लाग्यौँ बरु ए अनि यो छोरीलाई अब धामी बनाउनलाई के के गर्नुभयो त त्यतिखेर के पो गरिएन हप्ता हप्ता दिनमा जसो घरमा धामी राख्यो कुखुराको भालेर बोको त कति काट्यो हो नै जस्तो हुने बाबु पहिले अब बिउ सुन्थे बिस्तारै बक्न पनि थाले बोल्न थाले हजुर लो अब त धामी नै हुने भयो भन्ने भयो अब देउतै चढो भयो भन्ने भयो त्यही त अब दाजुको आत्मा आएको छ भन्दै नि त धामीले दाजुको आत्मा भने यो छोरी माथिको छोरो थियो 10 वर्षको हुँदा गोठमा आगो लागि भएर त्यसैमा परेको थियो ए कस्तो नराम्रो भएर छ त अनि यहाँहरूलाई त्यो कुराले गर्दा पनि अब अलि विश्वास भयो होला है अब यो छोरीलाई चाहिँ कुलदेउतै चढ्न लाग्यो भन्ने भएर है त्यसै भनौँ न अन्त अनि यो अब त्यति गहिरो विश्वास दाई भाउजूलाई होइन अब यो छोरी चाहिँ अब धामी नै हुन लागि भन्ने अब धामी गाउँ समाज सबैले त्यही पनि भन्ने हजुर यो कसरी चाहिँ हजुरहरूले छोरीलाई यो डाक्टर कहाँ पुर्याउनु भयो फेरि त्यस्तो बेलामा अब यो हाम्रो छोरीसँगै त्यसरी स्कुलमा बिरामी भएकाले लगभग धेरैले नै स्कुल छाड्यो ए स्कुलै छाड्यो पढाइ नै छुट्यो उनीहरूको होइन अब केहीले अन्त स्कुल पठाए अब के गरे एक दुईजनाको चाहिँ बिहे नै भयो पनि क्या अनि अब केहीले त स्कुल पनि छोडे यसरी अब सबै यिनीहरूले स्कुल छोड्दा पनि स्कुलमा चाहिँ अब त्यस्तै नै भइराख्यो ए हजुर अनि खोइ कहाँबाट स्कुलले यसो सम्पर्क गरेर यस्तो खालका बिरामीहरूलाई सरसल्लाह दिने उपचारमा सहयोग गर्ने संस्थालाई होइन उनीहरूले अब त्यहाँ त्यो गरिसकेपछि अब हाम्रो पनि अब यस्तो भइराखेको छ भनेर त स्कुललाई पनि थाहा थियो हजुर ए भनेपछि त्यस्तो संस्था स्कुलले बोला अनि त्यसपछि ती संस्थाका मान्छे आउने भएपछि अब हामीलाई नि खबर गरे है त्यो संस्था चाहिँ कुन टिपियो भन्ने संस्था हो तपाईँ वा तपाईँको परिवारमा कसैलाई आत्महत्याको सोच बारम्बार आइरहने मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या भए त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज काठमाडौँको हेल्पलाइन नम्बरमा फोन गरेर मनोविमर्श सेवा लिन सक्नुहुनेछ फोन नम्बर 98400216000 नम्बर फेरि एकपटक 98400216000 यो सेवा 24 घन्टा उपलब्ध छ अहिले हामी धादिङका रूपनारायण अधिकारी र तुलसा अधिकारीकी 15 वर्षे छोरीलाई रूपान्तरित विकृति भनिने मानसिक स्वास्थ्य समस्या भएपछि उनको उपचारका लागि परिवारले गरेको प्रयासका बारेमा कुरा सुनिरहेका छौं उनलाई बारम्बार रूपान्तरित विकृतिले सताउन थालेपछि सुरुमा परिवारले धामी झाँक्रीकै भर पर्यो यसले उनको समस्या समाधान भइरहेको थिएन यसैबीच उनले अध्ययन गर्ने विद्यालयमा अरू छात्रहरूमा समेत यो समस्या देखिएपछि विद्यालयले टिपिओ नेपालको बारेमा थाहा पायो र यो संस्थामा सम्पर्क गर्यो अनि टिपिओका मनोविमर्शकर्ताहरू विद्यालय नै गएर मनोविमर्श दिए
यसै बेला विद्यालयले रूपनारायण अधिकारीलाई आफ्नै छोरीको उपचारका लागि पनि विद्यालय आउन भन्यो। दाई बाउजू दुवैजना त्यो दिन विद्यालय जानुभयो। सबैभन्दा पहिले त यसरी ढल्ने बेहोस हुने कारण के हो भनेर बुझाए। यो किन हुन्छ, यसबाट कसरी जोगाउन सकिन्छ भन्ने कुरो पनि सिकाए। अनि हाम्रो जस्तै भइसकेकाहरूलाई चाहिँ अब त्यही दिनदेखि नै सल्लाह दिन थाली गयो नि त बाबु। यो सल्लाह भनेको चाहिँ मनोविमर्श। हजुर हजुर, अब हामी बाबुआमालाई पनि सिकाए, सबै कुरा सुनिसकेपछि त हाम्रै मन हलुङ्गो भयो जस्तो हुन्थ्यो। ए हजुर, अब चार पाँच पल्ट उहाँहरूसँग भेटेपछि त छोरीलाई पनि अब फेरिँदै आयो नि। खासमा छोरीलाई चाहिँ के भएर छ दाइ त्यस्तो तनाव, के रहेछ उनलाई त्यो डर बाबु? त्यही त, उसको मनमा डर गुम्सेको रहेछ। निकै डराउँथिन् उनी? अब ऊ पहिलेदेखि नै अलिअलि डराउने गर्थे, ससाना कुरालाई पनि मनमा लिइरहने बानी थियो उसको। ए हजुर, अब फेरि उसको दाजुको कुरा पनि अब घरमा भइरहन्थ्यो, अकालमै जानेको हातमा घुमिरहन्छ भन्ने पनि अब चलन थियो नि त अब गाउँमा। ए हुनसक्छ उनलाई धेरै डर चाहिँ त्यही दाईको हातमा घुमिरहेछ घरमा भन्ने भएर त्यस्तो भएको। हजुर, त्यही भन्नुभयो मनोविमर्शक। अब उसलाई त्यही कुराले डर लाग्दो रहेछ भनेर हामीले थाहा पाएनौँ कि बाबु। हजुर, डराउँछ मात्र भन्ने भयो, कहिलेकाहीँ कति डराउँछस् भनेर गाली पनि गरिन्थ्यो। पढाइ लेखाइ अब घरको काम गर्ने ओर्ने सबै कुरा राम्रो छ, त्यति डराउने चाहिँ दिउँसै पनि डराउने के। दाजु भाउजूको कुरा सुनिसकेपछि मलाई मनोविमर्शकर्तासँग पनि भेट्न मन लाग्यो। म र साथी मिलन उहाँकै कार्यालयमा गएर हामीले कुरा गऱ्यौँ। मिलनजीले धेरै प्रश्न सोध्नुभयो, तर मैले चाहिँ मनोविमर्शकर्ता इन्दिरा प्रधानलाई तपाईँले ती रूपनारायण अधिकारी र तुलसा अधिकारीकी छोरीलाई कसरी मनोविमर्श दिनुभयो र उनी पूर्ण रूपमा निको भइन् भनेर सोधेको थिएँ। अब ती नानीको सन्दर्भमा भन्नुपर्दा हामीले हेर्ने भनेको चाहिँ उसको बलियो पक्ष हो, जुन बलियो पक्षलाई बढावा दिँदै परिवारले पनि सहयोग गर्न सक्छ। उनका बलिया पक्षहरूलाई अझ प्रष्ट पारिदिने, देखाइदिने र उसँग उसलाई आफूसँग के कमजोरी छ जस्तो लाग्छ त्यो जित्न उसैसँग भएको बलियो पक्षलाई प्रयोग गर्न सक्छौ भनेर बुझाउने। ती नानीकै कुरा गर्नुहुन्छ भने उनी सानै क्लासमा पढ्ने भए पनि राम्रो कथा कविता लेख्ने, नाटक लेख्ने गर्दो रहेछन्। अब त्यो कुरालाई नै आधार मानेर उनलाई मनोविमर्श दिइयो। उनले पनि बिस्तारै आफू केही हुँ भन्ने महसुस गरिन्, म सक्छु, म राम्रो गर्न सक्छु भन्ने कुरा महसुस गरिन्, आत्मविश्वास बढ्यो र उनलाई निको भयो। त्यत्रो ठुलो समस्या त्यतिकै निको हुन्छ कि औषधि पनि खुवाउनु पर्छ? त्यो अवस्था हेरिकन हुने कुरा हो, ती नानीलाई औषधि खुवाउनु ओर्नु केही परेन। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, बाँचे संसार जितिन्छ। दाई साँच्चै निको हुँदो रहेछ है यो मनोविमर्शले, यसरी यो रूपान्तरित विकृति हुँदो रहेछ बाबु। अब आफ्नै आँखाले देखियो, अब भोगियो नि त। त्यही त, अहिले चाहिँ ठिक छ उसो भए? अहिले त त्यस्तो केही पनि छैन, अब त्यही स्कुल जान्छे खै, अहिले त केही त्यस्तो उस्तो केही भएको छैन। त्यही स्कुल भने त्यो पहिलेकै स्कुल? त्यही स्कुलमा हाल्दै फेरि उपचार भएपछि अब त उनको सायद मनको डर पनि निस्क्यो होला नि त है? निस्क्यो बाबु, निस्क्यो। अहिले त डराउँदै डराउँदिन भन्दा पनि हुन्छ। अनि त्यो बिरामी हुँदा चाहिँ उनको असरमा के अरे उनको पढाइमा चाहिँ असर पर्यो कि परेन, के भयो त्यतिखेर हजुर? असर पर्यो नि बाबु, बिरामी हुँदा छुटेको कुरालाई अब पछि फेरि सर मिसले उनीहरूलाई सबैलाई छुट्टै सिकाउनु भयो। भनेको ज जसको छुट्या थियो उनीहरूलाई छुट्टै सिकाउनु भयो, स्कुलले राम्रो सहयोग गरेछ। अब तपाईँहरूको छोरीलाई कथा कविता लेख्न मन लाग्दो रहेछ, राम्रो लेख्दोरहेछन्, लेख्न दिनुहोस् भन्नुभयो। अब सबै मिलेर खाली बस्न दिएका छैनौँ न भनौँ न अहिले हामीले, होइन? अब यसो गर्दा गर्दै उसलाई कम कम हुन थालेको नि बाबु। ए अहिले चाहिँ उसो भए पुरै निको भइसक्यो नानी भन्दा पनि हुन्छ होइन? पाँच छ महिना जति भयो त्यस्तो भएको छैन है? भनेपछि अहिले चाहिँ हाँसी खुसी हुनुहुन्छ एकदम खुसी छ कि? हुन्छ दाई भाउजू, अब धेरै समय दिनुभयो यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद। हुन्छ, हस् नमस्कार। बाँचे संसार जितिन्छ। अहिले हामी धादिङका रूपनारायण अधिकारी र तुलसा अधिकारीकी 15 वर्षीय छोरीलाई रूपान्तरित विकृति भन्ने मानसिक स्वास्थ्य समस्या भएपछि उनको उपचारका लागि परिवारले गरेको प्रयासका बारेमा कुरा सुन्यौं। रूपान्तरित विकृति के हो, यो किन हुन्छ, यसको उपचारका लागि के गर्नुपर्छ भन्ने विषयमा
मिलन गहतराजले टिपिओ नेपालकी मनोविमर्शकर्ता इन्दिरा प्रधानसँग गरेको कुराकानी अबको पालोमा। मिलनजीले सुरुमा यो रूपान्तरित विकृति भनेको के हो भनेर सोध्नु भएको थियो। कन्भर्जन डिसअर्डर भनेको चाहिँ अरू मनोसामाजिक समस्या जस्तै यो पनि एक प्रकारको समस्या हो। यो चाहिँ कुनै देवी देवताले भन्दा पनि, देवी देवता होइन भूतप्रेतको कारणले भन्दा पनि, यो चाहिँ नितान्त तनाव डरको कारणले गर्दाखेरि यस्तो समस्या देखिन्छ। होइन तनावलाई चाहिँ शारीरिक रूपमा रूपान्तरण भई व्यक्तिमा देखिने जुन समस्या हुन्छ त्यसलाई चाहिँ कन्भर्जन डिसअर्डर भनिन्छ, कन्भर्ट भएर निस्किने। त्यसको कारण चाहिँ मनोवैज्ञानिक अथवा मनोसामाजिक हुन्छ, होइन भावनात्मक कारण हुन्छ, तर त्यसको जुन व्यवहारहरूमा चाहिँ शारीरिक व्यवहारहरू देखिन्छ। लक्षणहरू के देखिन्छ? थुप्रै हामीले सुन्ने पनि गरेका छौँ विद्यालयमा बालबालिकाहरूमा, जस्तै बेहोस हुने, चिच्याउने, कराउने, होइन रुने, अब एकदम निसासियो भन्छ, होइन दैनिक क्रियाकलापहरूमा चाहिँ अलग रहने, घुलमेल हुन नसक्ने, त्यो चाहिँ देखिन्छ। तर त्यो चाहिँ अब व्यक्ति पछि फरक हुनसक्छ, कसैलाई चाहिँ अब बोलीहरू बन्द हुने पनि हुन्छ, कसै केही समयको लागि एक्कासी दुखाइहरू हुने, त्यो समस्याहरू चाहिँ देखिन्छ। एकैचोटि चाहिँ किन यो सबैलाई हुन्छ कि यो सरुवा रोग हो त त्यसो भए? यो सरुवा रोग होइन, यो चाहिँ समूहमा देखिँदाखेरि अब तपाईँले भन्नुभयो जस्तै कारणहरू चाहिँ फरक फरक हुन सक्छन्। त्यो कसरी व्यक्त गर्ने भनेर बाटो खोजिरहेको बेलामा एकजनाले त्यो तनावलाई यस्तै लक्षणहरू देखाएर व्यक्त गर्छ, उसले अर्कोले पनि सिक्छ, प्रत्यक्ष अथवा परोक्ष रूपमा चाहिँ उसले चाहिँ त्यो व्यवहार सिक्छ र त्यसरी नै व्यवहार चाहिँ त्यो जुन लक्षणहरू चाहिँ देखाउने गर्दछन्, त्यो चाहिँ पाइएको छ हामीले काम गर्दाखेरि। भनेको जस्तो कि एकजनालाई अब कन्भर्जन डिसअर्डर उसलाई सुरु भयो, अब त्यो देखिसके पछाडि अर्को पनि अब उसलाई पनि अलरेडी तनाव त छँदैछ, ओहो यसलाई त भएछ, अब मलाई पनि के हो भनेपछि झन् अर्को तनाव थपियो, त्यही कारणले हुने रहेछ होइन सामान्यतया गरेर बुझ्दाखेरि। एउटा चाहिँ त पहिल्यैदेखि तनाव भएकै व्यक्तिलाई पनि देखिन सक्छ, अर्को चाहिँ जो व्यक्तिले त्यो व्यवहारहरू देखाउँछ नि त्यो चाहिँ कहिले नदेखेको हुनसक्छ नि त बालबालिकाहरूले, त्यो जुन उनीहरूले नसोचेको नदेखेको व्यवहारहरू जब देख्छन् उनीहरूले एक्कासी, त्यसपछि उनीहरूलाई डर महसुस हुन्छ, अनि कतिपय चाहिँ जब जसलाई त्यो समस्या पहिला भयो उसले चाहिँ आफ्नो मिल्ने साथीहरूलाई चाहिँ भन्ने गर्दछन् यस्तो भयो उस्तो भयो भनेर, एकदमै डरलाग्दो तरिका जुन हुन्छ नि उसलाई चाहिँ अनुभव आदान प्रदान गर्ने गर्छ। त्यो क्रममा चाहिँ उसले भित्र त्यही अनुभव सँगसँगै अनुभवहरू गर्यो अथवा डर लाग्यो, त्यो कुराहरू सम्झिँदै डर लाग्यो भने त्यस्तो त्यो डरको कारणले गर्दाखेरि पनि अरू बालबालिका अथवा अरू व्यक्तिलाई पनि देखिने पनि हुनसक्छ। भनेपछि यहाँनिर एउटा चाहिँ पहिल्यैदेखि तनाव छ र त्यहाँनिर उसले देख्यो अर्को साथीलाई देख्यो भने त्यस्तो बेलामा पनि यो समस्या देखिने भयो, उस्तै खालको व्यवहार देखिने भयो। अर्को चाहिँ त्यही तत्काल जसले देख्छ उसलाई डरको कारणले त्यो के होला कसो होला डर भन्ने डर जुन चाहिँ सही तरिकाले सामना गर्न सक्दैन, त्यस्तो व्यक्तिलाई पनि यो समस्या चाहिँ देखिन सक्छ। तपाईँले अघि लक्षण पनि भन्नुभयो र छारे रोग जुन हुन्छ नि त्यसको त्यो लक्षण पनि कता कता मिल्दो पनि पाइँदो रहेछ होइन, यो प्रश्न पारिदिनुहोस् न, जस्तो छारे रोग र यो कन्भर्जन डिसअर्डरमा के फरक छ? झट्ट हेर्दाखेरि चाहिँ उस्तै जस्तो देखिन्छ, लक्षणहरू देखिन सक्छ, तर गहिरेर हामीले बुझ्ने हो भने चाहिँ एकदमै भिन्नता पाउँछौँ हामीले। र पहिलो कुरा त छारे रोग भनेको चाहिँ शारीरिक समस्या हो, शारीरिक रोग हो, यो मानसिक स्वास्थ्य समस्या चाहिँ समस्या होइन, होइन रूपान्तरित विकृति भन्ने छ, होइन कन्भर्जन डिसअर्डर, यो चाहिँ पूर्णत यो मनोवैज्ञानिक अथवा मनोसामाजिक समस्या चाहिँ हो, मनोसामाजिक कारणले गर्दाखेरि चाहिँ यो समस्या देखिन्छ। भनेपछि यो चाहिँ भावनासँग केन्द्रित छ भने अर्को चाहिँ शारीरिक अवस्थासँग केन्द्रित छ, होइन र अर्को भनेको चाहिँ जस्तै लक्षणहरूको कुरा गर्ने हो भने, जस्तै समयको कुरा गर्ने हो भने कस्तो हुन्छ भने यो छारे रोग चाहिँ जहिले पनि हुनसक्छ, सुतेको बेला, हिँडिरहेको बेला, भिर पहरा जथा पनि हुनसक्छ, ठाउँ यही ठाउँ भनेर त्यस्तो फिक्स छैन, जहाँ पनि लड्न सक्छ, आगो पानी जस्तो सुकै होस्। तर कन्भर्जनमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्लै भएको बेला, सुतेको बेला, कोही नभएको बेला हुन्छ नि, त्यस्तो बेला चाहिँ हुँदैन, कसैको उपस्थितिमा मात्रै यो समस्या चाहिँ देखिन्छ, यस्तो खालको व्यवहारहरू देखिन्छ। त्यस्तै यो कन्भर्जन डिसअर्डर जुन रूपान्तरित विकृति भन्छौँ त्यो चाहिँ सबैले देख्ने ठाउँ अथवा जो व्यक्तिले देख्नुपर्ने हो कसैको ध्यान जाने ठाउँमा, घरमा हुनसक्छ, विद्यालयमा हुनसक्छ, कक्षा कोठामा हुनसक्छ, जहाँ चाहिँ कसैको उपस्थिति होस् त्यस्तो ठाउँहरूमा चाहिँ देखिने गर्छ। अर्को चाहिँ चोट लाग्ने कुराहरू, जस्तै शारीरिक रोगमा चाहिँ हामीले सुन्ने गरेका छौँ
कि कतिको अब दाँतै भाँचिने होइन कति चोट ज्यानै गएको तर कन्भर्जन डिसअर्डरमा चाहिँ कस्तो हुन्छ नि कहाँनिर सुरक्षित छ त्यस्तो ठाउँहरूमा मात्रै यो बेहोस हुने मान्छेहरू अथवा बालबालिकाहरू महिला अथवा जो जसलाई यो समस्या छ त्यो व्यक्ति चाहिँ बेहोस हुने भएको कारणले गर्दा उहाँहरूलाई चोटपटकहरू चाहिँ लाग्ने सम्भावना एकदमै कम हुन्छ यी कुराहरूलाई लिएर चाहिँ हामी फरक छुट्याउन सक्छौँ. अब यो कन्भर्जन चाहिँ जसले देख्छ अथवा त्यो सुरक्षित ठाउँमा मात्रै हुन्छ यो किन यस्तो यो त अनप्रुभ रहेछ त होइन जसले जसबाट उसले आशा गरेको छ उसबाट चाहिँ के पाउँछ त सहयोग पाउने भयो स्याहार पाउने भयो होइन अथवा उसले के भयो भनेर अलिकति त्यो समस्या सुनिदिने एउटा वातावरण बन्ने भयो त्यो कारणले गर्दाखेरि यो चाहिँ प्रायःसो व्यक्तिहरूको अथवा कोही न कोही कसैको उपस्थितिमा चाहिँ हुने गर्दछ उसको अटेन्सन ध्यान आकर्षित हुनको लागि गर्नको लागि पनि तर यसो भन्दैमा मैले यसो भनिरहेको छैन कि उसले जानी जानी त्यो गरेको हो त्यो चाहिँ होइन है म फलानुसँग चाहिँ मेरो भन्नु छ उसकै अगाडि म बेहोस हुन्छु त्यस्तो होइन त्यो जुन शारीरिक जुन हाम्रो बनावट छ अथवा त्यो प्रक्रिया छ जुन सिस्टम छ नि प्रणाली छ त्यसले नै अटोमेटिक त्यस्तो गरिदिने यो चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ देखाएको छ. यो कन्भर्जन डिसअर्डरलाई पहिलो कुरा त मास हिस्टेरियासँग जोड्ने एउटा चलन छ अब यो सही हो कि होइन होइन र अर्को कुरा यो कन्भर्जन डिसअर्डर चाहिँ महिलालाई मात्रै हुन्छ है भन्ने एउटा यो बुझाइसकेँ यो सही हो कि होइन. कन्भर्जन डिसअर्डर चाहिँ व्यक्ति एक्लैमा पनि देखिन सक्छ र ग्रुपमा समूहमा पनि देखिन सक्छ दुवै तरिकाले देखिन सक्छ होइन. हाम्रो नेपालमा चाहिँ बढी जसो महिलाहरूलाई भएको हामी पाउँछौँ तर त्यसो भन्दैमा पुरुषलाई नभएको होइन. हामी 8 वर्षको बालकलाई भएको पनि हामी पाएको छौँ 8 वर्ष 9 वर्षको बालकहरूलाई भएको हामी पाउँछौँ होइन. पुरुषहरूलाई पनि भएको छ कतिपय अब वयस्क पुरुषहरूलाई हुँदाखेरि चाहिँ त्यसलाई फरक ढङ्गले लिन्छ तर महिलालाई चाहिँ के हुन्छ त भन्दाखेरि अलि बढी त्यसको बारेमा चाहिँ प्रचारमा आउँछ बाहिर आउँछ तर थुप्रै उदाहरणहरू छन् जुन चाहिँ पुरुषलाई पनि भएको. अब यो हामी समाधानको पाटोमा जाउँ न कन्भर्जन डिसअर्डर भयो भने चाहिँ यो निको हुन्छ कि हुँदैन. एकदमै निको हुन्छ त्यसमा कुनै दुविधा नै छैन तर त्यसको लागि चाहिँ हामीले एकदम एक्लै काम गरेर चाहिँ हुँदैन एकजनाले मात्रै काम गरेर हुँदैन यसको लागि चाहिँ हामी बहुपक्षीय सहयोग पद्धतिको जुन अवधारणा छ त्यस अन्तर्गत रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ. यसको मतलब चाहिँ त्यहाँ मनोविमर्शकर्ताले मात्रै पनि के सपोर्ट गरेर सहयोग गरेर मात्रै पनि त्यो समस्या समाधान गर्न नसक्ने हुनसक्छ कति व्यवस्थामा परिवार अनि उसँग त्यो व्यक्तिसँग सम्बन्धित जो जस्तै विद्यालय हुनसक्छ समाज हुनसक्छ सबैभन्दा पहिला चाहिँ उसलाई सहज वातावरण बनाइदिनु पर्यो सहयोगी वातावरण सिर्जना गरिदिनु पर्यो भावनात्मक रूपमा सहयोग गर्नु पर्यो के कारणले भएको हो त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो तत्कालीन अवस्थामा उसलाई थप हानि हुनबाट बचाउनु पर्यो सबैभन्दा पहिला कसले देखिरहेको छ मतलब विद्यालयमा छ भने शिक्षकहरू शिक्षक शिक्षिकाहरू चाहिँ त्यहाँ सजग हुनु पर्यो होइन उहाँहरूले चाहिँ अवश्य पनि उहाँहरूलाई स्याहार गर्नुहुन्छ अथवा उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ आत्तिनु हुँदैन भिडभाडबाट पनि मुक्त गर्नु पर्यो भिडभाडबाट बाहिर ल्याउनु पर्यो होइन. र अर्को भनेको चाहिँ तत्कालीन अवस्थामा गर्ने सहयोगको कुरा गर्दैछु म सुरक्षित ठाउँमा राख्ने होइन निगरानी त राख्ने तर एकदमै टाढा उसले नदेख्ने गरी अलग्गै ढोकाहरू चाहिँ बन्द नगर्ने होइन त्यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो. अनि अर्को भनेको चाहिँ जब त्यस्तो समस्या व्यवहारहरू देख्न छोड्छ त्यस पछाडि चाहिँ के भएको थियो भनेर हामीले कुराकानीहरू गर्न सक्छौँ तर त्यो पर्याप्त आराम गरिसके पछाडि त्यसपछि चाहिँ कुरा गर्न सकिन्छ कि सकिँदैन अलिकति अनुमति लिएर चाहिँ उहाँहरूसँग कुरा गर्न सकिन्छ. अर्को चाहिँ कस्तो छ भने कुनै शारीरिक समस्या छ कि छैन भनेर पनि हामीले चाहिँ चेक जाँचको लागि त्यस्तो व्यवस्थाहरू गर्ने होइन. अनि त्यस पछाडि त्यो जुन समस्या भएको व्यक्ति छ उसको चाहिँ जुन चासोहरू हुन्छ नि उसको कुराहरू चाहिँ राम्ररी सुनिदिने होइन यो समस्याको समाधान चाहिँ कसरी हुन्छ भन्ने कुराहरू उहाँहरूले के भन्नुहुन्छ त्यसको बारेमा चाहिँ सुनेर त्यो उपायहरू चाहिँ अप्नाउनलाई सहयोग गर्ने. र अर्को चाहिँ त्यसो गर्दाखेरि पनि निको भएन भने चाहिँ मनोविमर्श सेवा होइन उसले लियो त्यो व्यक्तिले लियो भने चाहिँ यो समस्या समाधान हुनसक्छ होइन. त्यस पछाडि चाहिँ उसले चाहिँ यो समस्याबाट सधैँको लागि मुक्त हुनसक्छ. परिवारले चाहिँ के गर्न सक्छ सबैभन्दा पहिला त परिवारले भनेको उनीहरूको कुरा सुनिदिनु पर्यो भावनात्मक रूपमा सदैव
तिम्रो साथमा छौँ है हामी भन्ने खालको एउटा बोलीले मात्रै होइन कि व्यवहारले पनि देखाउनु पर्यो। जस्तो सुकै समस्या आउँदा पनि हामी चाहिँ तिम्रो साथमा छौँ भनेर त्यो खालको एउटा चाहिँ विश्वसनीय वातावरण अथवा विश्वास चाहिँ दिलाउनु पर्यो। उहाँ हुनुहुन्थ्यो टिपिओ नेपालकी मनोविमर्शकर्ता इन्दिरा प्रधान। रूपान्तरित विकृति के हो, यो किन हुन्छ, यसको उपचारका लागि के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दै यो सँगै आजका लागि कार्यक्रम बाँचे संसार जितिन्छ यति नै। कार्यक्रम कस्तो लाग्यो हामीलाई लेखी पठाउनु होला। ठेगाना हो contact@nipmedia.org contact@nipmedia.org अथवा 98-6-14-86-749 एसएमएस गर्न सक्नुहुन्छ। नम्बर फेरि एकपटक 98-6-14-86-749। हवस् त, मनोसामाजिक सुस्वास्थ्यका लागि अस्ट्रेलियन एड, टिपिओ नेपाल र निहारिका प्रोडक्सनको सामाजिक पहल कार्यक्रम बाँचे संसार जितिन्छबाट तोया घिमिरे, मिलन गहतराज र म सृजना गौतमलाई पनि बिदा दिनुहोस्। नमस्ते।